विशेष गरेर सिक्किम सरकारले सिक्किमे अति आदरणीय कृषक वर्गलाई सम्मान गर्ने हेतु जुन योजना बनाइएको छ त्यो योजना विषय लिएर हामीले एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री मार्फत सम्माननीय मुख्यमन्त्री महोदयको हाम्रा सिक्किमे किसानप्रतिको सोचको कारण आज उहाँहरूलाई आफूले उत्पादन गरेको सबै उत्पादन भएको जस्तै दुधमा भयो, सुँगुरमा भयो, अरू जति पनि सागसब्जी भयो र अन्य 12वटा जो खेती किसान गरेर उत्पादन हुने थोकहरू छ उनीहरूलाई इन्सेन्टिभ दिने योजना बनाएर आज भारतवर्षमा मात्र नभएर विश्वमा नै मैले धेरै ठाउँमा हेर्दाखेरि यो खालको इन्सेन्टिभ दिएर तपाईको फार्मर्सलाई प्रोत्साहन दिने काम भएको देखिएको देखिन। तर हो धेरै ठाउँमा मिनिमम सपोर्ट प्राइस दिन्छ, गभर्नमेन्ट अफ इन्डियाले पनि दिन्छ, अन्य ठाउँमा पनि मैले देखेको छु। तर पनि जुन प्रकारले सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले यो एमाउन्ट दिनुभएको छ 1 केजीमा यति रुपियाँ भनेर जुन छुट्याइएको छ यो चाहिँ सायद नै भारतवर्षमा त छैन र अन्य राष्ट्रहरूमा पनि यसरी हाम्रो सिक्किमलाई आत्मनिर्भर बनाउने कोसिस गर्नका लागि सरकारले योजना बनाएर यो इन्सेन्टिभ दिएको कुरा चाहिँ सायद ऐतिहासिक हो अनि पहिलो पनि। यसले गर्दाखेरि म सिक्किम सरकार, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बने पश्चात विगत 2 सालदेखि यता जुन प्रकारले खेती किसान भयो, पशुपालनमा भयो सरकारको योजना अनि गाउँ गाउँमा हाम्रो शिक्षित बेरोजगार भाइ बहिनीहरूको अगाडि अनि नागरिकको अगाडि जुन प्रकारले प्रोत्साहन गर्ने काम भइरहेको छ यसमा म विभागको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद कृषकको तर्फबाट दिन चाहन्छु। यहाँ के एकदम नै ठुलो कुरा छ भनेदेखि 1 केजी बेच्दाखेरि त्यसको इन्सेन्टिभ पाउने कुरा छ। अब यो चाहिँ आजको दिनमा धेरै ठाउँ हामीले यो प्रचार प्रसारमा हामी लागेका छौँ। कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकदम नै जटिल भएको छ। यो चाहिँ ग्रासरुटमा कसरी पुग्ने, खेतीवालाकोमा कसरी पुग्ने, खेतीवालाले जुन उत्पादन गरेको अलैँची होस्, अदुवा होस्, कोपी होस्, आलु होस्, अन्य जे छ उहाँहरूको उत्पादनमा सरकारले दिएको सपोर्ट छ त्यो चाहिँ कसरी पाउने भन्ने कुरा चाहिँ जान्नु एकदम नै जरुरी छ। मसँग माननीय हर्टिकल्चर सेक्रेटरी साहब अनि माननीय एनिमल हस्बेन्ड्रीको सेक्रेटरी साहबले पनि अहिले तपाईहरुलाई यो कुरा जानकारी दिइसक्नुभयो र म छोटकरीमा हाम्रा अति आदरणीय कृषक वर्गलाई पनि यो जानकारी दिन चाहन्छु कि तपाईहरुले यो सामाजिक सञ्जालबाट एकदमै राम्रोसँग बुझेर तपाईहरुले आफूले उत्पादन गरेको थोक तपाईले 1 केजी किन बेच्नु नपरोस् तर त्यसले फाइदा लिनुहोस् भन्ने चाहिँ हाम्रो सरकारको इच्छा हो। आत्मनिर्भर बन्नका लागि तपाईहरुले थप राशि पाउनु जरुरी छ। तपाईहरुले मेहनत गरेको थोकमा सरकारले दिएको धन चाहिँ तपाईको गोजीमा पुग्नुपर्छ, कृषकको गोजीमा पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो सरकारको अनि सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो। यसले गर्दाखेरि जुन प्रकारले आज यो इन्सेन्टिभ दिने तरिका छ यसको फाइदा जनतामा पुग्ने तरिका अघि नै सेक्रेटरी साहब दुवैले तपाईहरुको अगाडि भनिसक्नु भएको छ र म पनि यसलाई जोड दिएर एक दुईवटा कुरा भन्न चाहन्छु। तपाईहरु कृषक वर्गलाई अनुरोध छ तपाईहरुले उत्पादन गरेको थोक तपाईको छेउमा भएको भिएलडब्ल्यू अफिस छ, तपाईको गाउँमा आउने सिमफेडको गाडी आउँछ, सिमफेडको अधिकारीहरू हुन्छन्, तपाईसँगै फार्मर्स प्रोड्युसर अर्गनाइजेसन छ एफपीओ जो गाउँ गाउँमा छ, कति ठाउँ त्यो एफपीओ छैन, त्यस्तै प्रकारले तपाईहरुको गाउँ गाउँमा कोअपरेटिभ छ, कोअपरेटिभ कति ठाउँमा इनएक्टिभ छ, तपाईहरुले कोअपरेटिभ खोलेको छ तर एक्टिभली काम गरेको छैन। अब सँगसँगै ड्यान्जोङ कोअपरेटिभ छ जसले आर्मीलाई मासुहरूको सप्लाई गर्ने गर्छ, अरू सागसब्जी सप्लाई गर्नुहुन्छ। त्यो सँगै अब हामीले एसएचजीलाई पनि इन्भल्भ गर्ने योजना बनाएका छौँ। सरकारले ऐतिहासिक काम गरेको छ कि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा हामीले 65वटा एसएचजीलाई सानो प्रोसेसिङ युनिट बनाउनको लागि 1-1 लाख रुपियाँ गरेर उहाँहरूलाई हिजो अस्ति नै हामीले चेक पनि दिइसकेको छ। हुनु त 5000 भन्दा बेसी एसएचजी छ तर हामीले खाली 65वटालाई किन दियौँ भन्दाखेरि यो सुरुवात हो। भोलिको दिन अगर एसएचजी पनि यसरी उठेर आएर यो मार्केटिङमा उहाँहरूले पनि भाग लिनुहुन्छ, गाउँ गाउँबाट तपाईहरु 10 जनाको समूह छ, तपाईहरुको रेजिस्टर्ड बडी हुन्छ, तपाईहरुले पनि कलेक्ट गरेर सम्बन्धित निकायमा पशुपालनमा अनि हर्टिकल्चर एग्रिकल्चरमा तपाईहरुले त्यसको इन्ट्री गराउनु भयो। जुन प्रकारले हामीले सिस्टम बनाएको छ तपाईहरुले गर्नुभयो भने तपाई नै मार्केटिङ गर्न सक्नुहुन्छ।
र अर्को कुरा के छ, जो इन्सेन्टिभ तपाईँहरूले पाउनुहुन्छ त्यो चाहिँ गर्ने कृषकहरूले पाउने हो। बाहिरबाट लिएर धेरै बनाएर बेच्न पाइँदैन। तपाईँको आफ्नो खेतमा बारीमा फलेको फसलबाट तपाईँले बेच्नुहुन्छ भनेदेखि सिम्फेडलाई, कोअपरेटिभलाई, तपाईँको एफपिओलाई, त्यस्तै प्रकारले डेन्जोङलाई अनि हाम्रो एग्रिकल्चरको भिएलडब्ल्यू अफिसलाई तपाईँले त्यहाँ गएर इन्फर्म गर्नुभयो, आफ्नो खेती यति छ भनेर तपाईँले देखाउनु भयो भनेदेखि त्यहाँनिर बकाइदा उहाँहरूले इन्ट्री गरेको हुन्छ। यति केजी हो भनेर इन्ट्री गरेर सहीसाब गरेपछि सम्बन्धित विभागको जुन हाम्रो नोडल अफिसर छ, डिस्ट्रिक्टमा छ, स्टेट लेभलमा छ, त्यहाँनिर तुरुन्तै तपाईँहरूको केही पनि कृषकलाई त्यसमा साह्रो गाह्रो छैन। खालि तपाईँले इन्फर्मेसन गर्ने काम हो, तपाईँले यति केजी छ भनेर भन्ने काम हो, त्यहाँ देखाउने काम हो। भेरिफाई गर्नुको लागि सरकारले एजेन्सी बनाएको छ, एउटा टिम बनाइदिएको छ अनि उहाँहरूले इन्फर्म गरिसकेपछि तपाईँको नोट हुन्छ। त्यस पश्चात चाहिँ तपाईँले या एसएचजीले होस् या कोअपरेटिभले होस्, जसले पनि जहीँ लगेर पनि बेच्नु पायो। तर फर्स्टमा तपाईँको बारीबाट उत्पादन भएको, तपाईँको खोरबाट सुँगुर निस्किँदैछ, 50 केजी पुग्यो, त्यसलाई तपाईँले इन्स्योर गरेको छैन भने पाउनुहुन्न। सुँगुर इन्सुरेन्स गरेको हुनु पर्यो। खेतीपाती पनि सरकारले, हामीले नेसनल इन्सुरेन्स कम्पनीलाई, एउटा इन्सुरेन्स कम्पनीलाई सरकारसँग टाइअप गरेको छ। तपाईँले सिधै आएर यो नेसनल इन्सुरेन्सलाई भनेर पनि इन्सुरेन्स गर्न सक्नुहुन्छ। एनिमलको पनि गर्न सक्नुहुन्छ, यता खेतीको पनि गर्न सक्नुहुन्छ। र त्यहाँबाट पाउँदाखेरि एक नम्बर इन्स्योर भएकोलाई मात्रै हामीले इन्सेन्टिभ दिँदैछ। एनिमलमा विशेष गरेर एनिमलमा चाहिँ यो जोड दिएको छ। र इन्स्योर भएपछि सपोज देशन लागेर खस्यो अरे, मर्यो अरे, या त असिनाले मार्यो या त हुन्डरी आएर डिजास्टर भयो भनेदेखि त्यो इन्सुरेन्स कम्पनीले हाम्रो कृषकको पैसा भरपाई गरिदिन्छ। एउटा उदाहरण मैले अस्ति पनि भनेको छु कि एउटा कृषकले आलुको इन्स्योर गरेको थियो 1300 रुपियाँ पैसा तिरेर, तर पछाडि गएर अस्तिको असिनाले उसको आलु बर्बाद बनायो। उहाँहरूले 1-2 मन पनि आलु उठाउन सकेन, तर इन्सुरेन्स कम्पनीले उहाँलाई 68,000 रुपियाँ पैसा दियो। भनेपछि कति ठुलो उहाँलाई जुन फलेको जति त उहाँले पाए नि, त्यो 68,000 होइन त उहाँले 1.5-2 लाखको बेच्नुहुन्थ्यो होला। तर भए पनि जुन बिउरुवा उहाँले बिउ रोपेको थियो, जुन मेहनत त्यो खेताला लागेको, त्यो पैसा त कभर भयो नि, सरकारले कभर गरिदियो, यानि इन्सुरेन्स कम्पनीले उहाँको कभर गरिदियो। र यो कुरा चाहिँ हाम्रो खेती किसान गर्ने सबै कृषकहरूलाई याद हुनु जरुरी छ। इन्सुरेन्स तपाईँले गर्नुहोस्। सुँगुर लिएर तपाईँले जिआई ट्याग गरिन्छ, इन्सुरेन्स गरिदिनुहोस्। त्यहाँदेखि डिपार्टमेन्टको भेटनेरी अफिसरले तपाईँको त्यसको जाँचबुझ गरेर उहाँहरूले इन्ट्री गरेको हुन्छ। 50 केजी पुगेपछि तपाईँले त्यही डिपार्ट निकायलाई सम्बन्धित विभागको भेटनेरी सेन्टर हुन्छ या स्टकमेन्ट सेन्टर छ, त्यहाँ गएर चाहिँ इन्फर्म गरिसकेपछि तपाईँले 50 केजी जब क्रस गर्छ तपाईँले 5,000 रुपियाँ एउटा सुँगुरमा पाउनुहुन्छ। अनि तपाईँको त्यो 3वटा मिनिमम म्याक्सिमम चाहिँ तपाईँको 3वटा सुँगुर चाहिँ कम्पलसरी हुनु पर्यो। त्यसमा फिमेल र मेल भनेर हामीले भनेका छौँ, किनभने 2टा फिमेल एउटा मेल, अनि कति ठाउँमा मेल सबैलाई पुग्दैन गर्दाखेरि त्यो त गाउँमा समाजमा त्यो मेललाई ल्याएर युज गर्ने पनि छ। अनि बिस्तारै हामी त्यसलाई पनि सुँगुरको पनि एआई गर्ने, बाख्राहरूको अरूको पनि एआई गर्ने योजना पनि हामीले बनाएको छौँ। र त्यो गरिसके पश्चात तपाईँको इन्स्योर भयो, तपाईँको त्यो सुँगुर तपाईँको इन्ट्री भयो। 50 किलो नागेपछि 3वटा सुँगुरको 5,000 गरेर 15,000 रुपियाँ सरकारबाट नगद पैसा उहाँहरूलाई दिनेछ। योभन्दा ठुलो योजना अर्को के हुन्छ, ताकि हाम्रो पाल्ने पशु पाल्ने उहाँहरू सुँगुर पालकलाई पनि 5,000 गरेर एउटा सुँगुरको त सरकारले दिँदैछ। बाइचान्स केही भयो, इन्सुरेन्स कम्पनीले उहाँको त्यसको कति हुन्छ दाम, त्यसको इन्स्योर गरेर उहाँले त्यो दाम पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो एउटा एकदमै महत्त्वपूर्ण योजना सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको कृषकप्रति भएको एउटा योजना भएको कारण हामी यही अनुरोध गर्छौँ, सबै इन्सेन्टिभ जस्तै अलैँची, अदुवा, फापर, तपाईँको सुन्तोला, हल्दी, बन्दाकोपी, फुलकोपी। बन्दाकोपी तपाईँहरूलाई याद छ, गाउँमा सिजनमा 2 रुपियाँ केजी, 4 रुपियाँ केजी बन्दाकोपी हाम्रो फार्मर्सले आफ्नो फार्म गेट प्राइस पाउनुहुन्छ। त्योभन्दा बेसी पाउँदैन, किनभने सबैतिर त्यो हुन्छ, कोपी फलेको हुन्छ। अनि व्यापारीले लाँदाखेरि उहाँहरूले 4-5 रुपियाँभन्दा बेसी दाम दिएको छैन। सिजनमा चाहिँ, अफ सिजनमा त धेरै पाउनुहुन्छ, तर
अहिले सरकारले के बनाइदियो, बन्दाकोपीमा 5 रुपियाँ केजी त 1 किलो बेच्दाखेरि 5 रुपियाँ उहाँको दाम त कन्फर्म भयो, ताकि नोक्सानै पर्यो भने पनि सरकारले 5 रुपियाँ दिँदैछ। तर त्यो फलेको चिज चाहिँ सरकारको जुन नियम अनुसार कहाँ इन्ट्री गर्नुपर्ने हो, कहाँ रिपोर्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो चाहिँ कृषक वर्गले गर्नु पर्यो। बन्दाकोपीमा पनि त्यस्तै, तपाईँको मुला र गाजरमा 7-7 रुपियाँ इन्सेन्टिभ, किवीको फलमा तपाईँको 25 रुपियाँ, तपाईँको अलैँची त सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो पार्टीको घोषणा पत्रमा पनि लेखिएको छ कि 50,000सम्म हामी अलैँचीको दाम दिन्छौँ भनेको छ सरकारले। तर त्यसमा अब एउटा योजना बनाइदियो, 1 केजी अलैँचीमा 100 रुपियाँ इन्सेन्टिभ भनेपछि तपाईँको 40 केजी बेच्दाखेरि एक मन गाउँमा मनको हिसाब प्राय हुन्छ 4,000 रुपियाँ तपाईँको उहाँहरूले सित्तैमा पैसा थपाए। अनि अहिलेको हालमा मैले हिजो अस्ति दाम सोद्धाखेरि 20,000 देखि 22,000सम्म छ। अब 22,000 छ भने 4,000 थप्दाखेरि उहाँको कति दाम पाए? 26,000 पाए होइन? गर्दा उहाँहरूलाई यसरी फाइदा किन फाइदा गराएको? सरकारी नोकरी गर्नेले टिएडी पाउँछ, इन्क्रिमेन्ट पाउँछ, अनि अन्य व्यापार गर्नेहरूले पनि उहाँको कति रकम नाफा हुन्छ। तर हाम्रो कृषक वर्गको खेती किसानमा कहिले त बाँदरले खाइदिन्छ, कहिले दम्सी लाग्छ, कहिले नेचुरल डिजास्टर आउँछ र सबै भताभुङ पार्छ। तर यसै कारण अब सरकारले योजना बनाएको के हो भनेदेखि हाम्रो सिक्किम फुल्ली अर्ग्यानिक स्टेट हो, अर्ग्यानिक फार्मिङ स्टेट हो। हामी चाहन्छौँ, हाम्रो सरकार चाहन्छ, सम्माननीय मुख्यमन्त्री महोदयले यो एउटा सङ्कल्प योजना बनाउनु भएको छ ताकि अब चाहिँ हाम्रो सुँगुरको मासु हामीले सिङ्गापुरमा बेच्न पाओस्, सुँगुरको मासु लगेर विदेशमा अर्ग्यानिक मिट भनेर हामीले हाम्रो ब्रान्ड लगाएर हामी बाहिर बेच्न पाऊँ, ताकि उत्पादन भयो भने हामीसँग सिङ्गापुरको कम्पनी आएर अलरेडी हामीसँग टाइप गर्दैछ कि तपाईँहरूलाई यहाँ 200 रुपियाँ किलो छ भने हामी तपाईँलाई 250-300 रुपियाँ केजी दिन्छौँ, सुँगुरको मासु हामीलाई दिनुहोस् भन्दैछ। र हामीले अब फिड मिलहरू बनाउने, तपाईँको राम्रो राम्रो ब्रिडहरू ल्याएर दिने, सरकारको भण्डारमा सरकारको कोषमा जति पैसा छ कृषि क्षेत्रमा हामीले आधुनिक यन्त्रहरू मेसिनहरूको पनि हामीले जडान गरेर उहाँहरूलाई दिँदै हाम्रा कृषकहरूलाई कसरी हुन्छ आत्मनिर्भर बनाउने, आत्मनिर्भर सिक्किम बन्नको लागि जुन यो सम्माननीय मुख्यमन्त्री महोदयले यो योजना लागू गरेको छ, मलाई त भन्न लाग्छ मुख्यमन्त्री कृषि अनि पशुपालक प्रोत्साहन राशि भनेर यसलाई डिक्लेयर गर्न मन लाग्छ। किनभने यो सोच चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले नि गर्नुभएको कारण आज हामीले सायद नै भविष्यमा गएर हामी यो सल्लाह गरेर एउटा नाम दिनेछौँ, यसलाई स्लोगन बनाउनेछौँ अनि हामीले पाम्पलेट्सहरू पनि बनाएर गाउँ गाउँमा घर घर पुर्याइदिने। किनभने 10 किलो बेच्ने कृषकले पनि फाइदा लियोस्, 5 किलो बेच्ने कृषकले पनि फाइदा लियोस्। उहाँहरूलाई अनभिज्ञ हुनुभयो, उहाँहरूलाई जानकारी भएन भने त उहाँहरूले त्यो कुरा गर्नुहुन्न, किनभने गाउँ गाउँमा यो खबर पुग्नु जरुरी छ। यसै कारण तपाईँहरू सामाजिक सञ्जालबाट, पत्रकारहरूबाट, तपाईँहरूबाट पनि सबैको हाम्रो हरेक कृषकहरूको कानमा यो कुरा पुगोस्, नियम के छ भन्ने कुराहरू पनि पुगोस्। त्यस पश्चाति हाम्रो कृषक वर्गले, हाम्रो सिक्किमको जनताले फाइदा लिउन् भन्ने हेतु यो योजना लागू गरिएको छ। यसबाट सम्पूर्ण सिक्किमे जनता, सिक्किमको कृषक वर्गलाई फाइदा हुनेछ, मजबुत हुनेछ। हामी 1-2 सालभित्रमा अवश्य पनि दुध सिलगढीबाट ट्याङ्कर आउँथ्यो, अहिले बन्द भएको छ। हाम्रो 32,000 30,000 लिटर हुन्थ्यो, आज 2 वर्ष 1.5 वर्षभित्रमा हामीले 50-60 हजार लिटर पर डे दुध उत्पादन बढेर गयो। तपाईँको त्यस्तै प्रकारले अब भन्नु पर्यो भने तपाईँले हेर्नुहोस्, कुखुराको मासुमा 100 करोडभन्दा बेसी बाहिरको कुखुरा लिएर खाँदैछ। हामीले चेकपोस्टबाट हिसाब मात्रै गरेर हेर्दाखेरि 1 वर्षमा 100 करोडभन्दा बेसी सुँगुरको कुखुराको मासु बाहिरबाट आउँदैछ। तपाईँको 68 करोडभन्दा बेसी पैसाको सुँगुरको बाहिरबाट हामीले चेकपोस्टबाट हेर्दाखेरि त्यहाँबाट भित्र आउँदैछ। त्यस्तै प्रकारले माछा पनि 43 करोड माछा बाहिरबाट हामी लिएर खाँदै रहेछौँ। अब आज हाम्रोमा मत्स्य पालन, कुखुरा पालन, अरू सुँगुर पालन, अरू खेती किसानमा पनि यत्रो पैसा, करोड रुपियाँ पैसा चाहिँ हाम्रो सिक्किमको जनताको पैसा बाहिर हामी किनेर खाँदैछौँ भने अगर हाम्रो कृषक वर्गले, हाम्रा पशुपालन गर्ने कृषक वर्ग, खेती गर्ने, सागसब्जी उत्पादन गर्ने कृषक वर्गले अगर यही सिक्किममा यही उत्पादन गर्नुभयो भने यहाँ त 200 करोडभन्दा बेसी पैसा त सिक्किमको कृषकको गोजीमा पैसा आउँदैछ। यो
एउटा सुनौलो मौका छ सरकारले बनाएको योजना अन्तर्गत र म अनुरोध गर्छु सम्पूर्ण हाम्रो डिपार्टमेन्टलाई, हाम्रो हर्टिकल्चर, एग्रिकल्चर, एनिमल हस्बेन्ड्री डिपार्टमेन्टको फिल्ड वर्कर्स भयो, हाम्रो सचिवालयमा हाम्रो सेक्रेटरी साहबदेखि लिएर फिल्डमा गर्ने हाम्रो कर्मचारी सबैजनालाई, पञ्चायत वर्गलाई, हाम्रो बिडिओ सरहरू जति पनि बिडिओ ठाउँ छ, तपाईँको एडिसी डेभलपमेन्ट भयो, डिस्ट्रिक्टमा डिसी साहबहरू हुनुहुन्छ, सबैको माध्यमबाट यो योजनालाई सक्सेस गर्न सरकारले त धनराशि राखिदिएको छ। 3 करोड सुँगुरमा पैसा अहिले छ, अगर त्यो चाहिँ कृषककोमा पुगेन भने त त्यो पैसा त फेरि फर्काउनु पर्यो। 5 करोड हाम्रोमा इन्सेन्टिभमा पैसा छ, अब यो पैसा कृषकको गोजीमा पुग्नु पर्यो नि। पुग्नुको लागि त उहाँहरूलाई थाहा हुनु पर्यो। यसै कारण यो पत्रकार सम्मेलन मार्फत हामी तपाईँहरूलाई यही जानकारी दिन्छौँ कि सरकारले योजना बनाएको छ, योजनाको फाइदा चाहिँ हाम्रा अति आदरणीय कृषक वर्गले लिनुपर्छ। अनि यो योजना अन्तर्गत म अर्को पनि आह्वान गर्न चाहन्छु, हाम्रा बेरोजगार पढालेखा भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरू व्यवसाय गर्ने जति पनि सिक्किममा हुनुहुन्छ, सबैजनाले यो इन्सेन्टिभको फाइदा लिन चाहिँ अब हाम्रो बेरोजगार भाइ बहिनीहरू अगाडि आइदिनुहोस्। 1 केजी डल्ले खोर्सानी बेच्दाखेरि 20 रुपियाँ इन्सेन्टिभ पाइन्छ। यो कति ठुलो कुरा, अब म सबै भन्दिनँ। भनेपछि आज डल्ले खोर्सानीलाई सरकारले अनि एउटा निकायले अब यसलाई पेटेन्ट गरिदिइसकेको छ कि अब डल्ले खोर्सानी चाहिँ सिक्किमको प्रोडक्सन हो भनेर अरू कसैले दाबी गर्न पाएन। दार्जिलिङ टीलाई दार्जिलिङ टी भन्दा हामी कुनै पनि राष्ट्रमा जाउँ दार्जिलिङ टीको नाम आउँछ भनेदेखि अब डल्ले खोर्सानी भन्ने बित्तिकै हाम्रो सिक्किमको एउटा जैविक डल्ले खोर्सानी सारा विश्वभरि हाम्रो नाम हुन्छ। आज हेर्नु सिक्किममा डल्ले खोर्सानी उत्पादन गर्ने कृषकहरू धेरै भएको छ। यहाँ क्विन्टल तपाईँको 100 क्विन्टल भन्दा बेसी डल्ले खोर्सानीको उत्पादन यसपालि हुँदैछ र यसलाई कसरी उहाँहरूको मार्केटिङ गर्ने त्यो विषय पनि हामी एकदम नै सिरियस छौँ। अनि यसलाई कसरी हाम्रो फ्रुट प्रिजर्भेटिभ छ कम्पनी छ एउटा फ्याक्ट्री, त्यसबाट हुन्छ कि कहाँबाट हुन्छ, हामी सरकार पनि लागि परेर हाम्रा कृषकहरूले उत्पादन गरेको चिज सपोज उत्पादन भएको चिज बिक्री नै भएन भने सरकारको निकायमा जुन पोलिसी छ त्यहाँ उहाँहरूले इन्ट्री गर्नुभयो भने त कमसेकम 20 रुपियाँ केजी त पाउनुभयो, 7 रुपियाँ केजी त पाउनुभयो, 100 रुपियाँ केजी अलैँची त पाउनुभयो, 50,000 को सुँगुर त उहाँहरूले पाउनु हुँदैछ, 5,000 को सुँगुर भनेपछि त्यो इन्सेन्टिभ पाउनु हुँदैछ भने यो एउटा एकदमै राम्रो योजना सरकारले सुरु गरेको छ। र म सम्माननीय मुख्यमन्त्री महोदय मार्फत हाम्रा सम्पूर्ण कृषक वर्गलाई म यही आह्वान गर्न चाहन्छु, तपाईँ हामी सबै लागौँ अनि यो फाइदा लिउँ। धन्यवाद सर। यसमा नि अब कतिजना चाहिँ फार्मर्स चाहिँ रेकग्नाइज तपाईँहरूले सर्वे गरेर निकाल्नु भएको छ र जस्तो तपाईँले भन्नुहुँदैछ नि अब बेरोजगार युवाहरूले पनि यसमा आउने, यस्तो के सर्वे भएको छ कि यतिजना चाहिँ हुन्छ होला भन्ने खालको तपाईँको यसमा एउटै मात्रै सिलिङ हो। एउटा क्रपमा एउटा भेजिटेबलमा 30,000 मिनिमम अनि समूहमा 1 लाख रुपियाँ म्याक्सिमम सिलिङ मात्रै हो। अब यसमा फार्मर चाहिँ जो पनि जति पनि हुन्छ, यो त तपाईँको यसपालि सरकारले 3 करोड सुँगुरमा 5 करोड हामीलाई हर्टिकल्चर प्रोडक्टमा मात्रै दिएको। तर सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई भनिसक्नु भएको छ अगर सुँगुरको उत्पादन चाहिँ 10 करोडको हुन्छ भने 10 करोड सरकारले अर्को बजेटमा पैसा राखेर दिने। यसमा जो पनि फार्मर्स अगाडि आउन सक्नुहुन्छ। हामीले यसको सर्वे गरेर यतिजना फार्मर्सलाई दिने भन्ने छैन, यो अनलिमिटेड हो। सर जस्तै एउटा किसानले सुँगुरको खेती पनि सुँगुर पालन पनि गर्यो अरे सँगसँगै खेती पनि गर्यो भने त्यो फार्मर त्यो दुईटै इन्सेन्टिभको लागि एन्टाइटल हुन्छ। पाउँछ। सुँगुर आफ्नै हो, अरू सागसब्जी र अरू प्रोडक्ट आफ्नै हो। उहाँहरूले अलैँची पनि रोपेको छ, सुँगुर पनि छ, सुँगुरको पनि पायो अलैँचीको पनि। जस्तै 12वटा इन्सेन्टिभमा उसले मानिलिउँ 9वटा गर्दैछ भने त्यो 9वटामा एन्टाइटल पायो। तर सिलिङ छ एउटा चाहिँ सिलिङ, किनभने कति ठाउँ त्यस्तै स्थिति छ देशको र तलको फेदको फार्मर्स पनि माथिको फार्मर्सलाई पनि पाउनु चाहिँ पर्यो भनेर हामीले एउटा सिलिङ चाहिँ 1 लाख रुपियाँ, जस्तै 12वटा इन्सेन्टिभ 12वटा आइटममा दिँदैछ भने म्याक्सिमम सबै गरेर 1 लाख रुपियाँसम्म चाहिँ दिने। सिङ्गल क्रपमा 30,000 सम्म दिने सिङ्गल क्रपमा। तर तपाईँको उहाँले 12वटा यो पनि गरेको छ, सुँगुर पनि पाल्नु हुँदैछ। सुँगुरको त उहाँले सुँगुरकै पाउनुहुन्छ, तर यो पनि पाउनुहुन्छ। सर के अरे एउटा प्रेसिडेन्ट सिलिङ जुन गर्नुभएको छ नि, जस्तै अब लार्ज कार्डममको त अब लार्ज स्केलमा खेतीहरू गर्छ है, धेरै प्रोडक्सन भयो भने त्यसमा त्यो 30,000 को सिलिङ चाहिँ लाग्छ।
सर त्यसमै एउटा क्वेसन आउँछ कि अब सिलिङ चाहिँ अब जस्तो हुन्छ नि यसले कम्पिटिसन पनि काहीँ न काहीँ मार्छ होला नि त। अब कतिजनाले त एक्सटर्नल्ली बेसी नै गर्ने पनि प्रडक्सन हुन्छ नि, त्यसमा के हुन्छ? अब यसको चाहिँ के छ भने अब यो अलैँचीलाई नै हेरेर 30 राखेको, नभएदेखि चाहिँ अरूको कोपी सागसब्जीमा त्यति सिलिङ हिट गर्नु सक्दैन। जति गऱ्यो भने पनि त्यतिमा पुग्नु सक्दैन, त्यति टर्नओभर आउनु नसक्ला। तर अलैँचीलाई चाहिँ अब अलैँचीकै कारणले गर्दाखेरि त्यसलाई त्यो सिलिङ राखेको। तर अब यसमा कम्पिटिसन त किनभने एकतिर तपाईँले भन्नुभएको पनि ठिकै हो कि कम्पिटिसन अब प्रोत्साहन भयो भने एकदम बेसी प्रोडक्सन हुन्छ होला भन्ने कुरो पनि ठिकै हो। तर यसमा चाहिँ के छ भनेदेखि फेरि यसको अर्कोपट्टिको फ्लिप साइड चाहिँ के छ भनेदेखि यदि बेसी अनलिमिटेड राख्यो भने फेरि अब जेठो बाटोले या कसैले त्यसको अरूको पनि गाउँलेको साधारण मान्छेको उठाएर लगेर उसको नाममा गऱ्यो भनेदेखि चाहिँ त्यो होर्डिङ र प्रोफिटरिङ भन्छ, त्यो चाहिँ अनड्यू एडभान्टेज त्यस्तो नजाओस् भनेर त्यसलाई चाहिँ एउटा चेक राखेको मात्रै हो, चेक राखेको। अनि अब पछि फ्युचरमा अब यसलाई समयअनुसार हामीले त्यसलाई रेसनलाइज गर्न सक्छौँ। तर अहिलेसम्म चाहिँ हामीले त्यो हेरेर चाहिँ अब त्यो पाराले त्यसलाई यसमा तपाईँको अलैँचीको खेतीमा जुन सिलिङ हामीले राखेको थियौँ अब त्यो चाहिँ त्यसमा अहिलेको प्रोडक्सन गर्ने हाम्रो जुन एरिया छन् त्यसलाई हेरेरै राखेको हामी। किनभने अब बढ्यो भने भोलिको दिन फेरि हामीले यसलाई सरकारमा लगेर सरसल्लाह गरेर हामीले मिटिङ बसेर यसलाई फेरि पनि बढाउन सक्छ। तर फ्रड नहोस्, तपाईँको कसैले बेसी फाइदा नलियोस्। तल्लो फेदको फार्मरले पनि मैले भने नि 1 केजी उत्पादन गर्ने फार्मरले पनि त्यही फाइदा होस्। तर अलिकति टाटो बाटो भएर उहाँहरूले सबैको भेला पारिराखेर चाहिँ त्यहाँ लगेर दियो भने त उहाँहरूको त लिमिट राखेन भने त उहाँहरूले मात्रै पाए पैसा, त्यो नहोस् भनेर नै यो गरिएको छ। सर एफपिओहरू जति छ नि सर सिक्किममा, एफपिओहरूलाई चाहिँ गभर्मेन्टबाट धेरै इन्सेन्टिभहरू दिने, धेरै आर्थिक सहयोग गर्ने, इभन गाडीहरू पनि दिएको, अब धेरै यस्तो कुराहरू छ। तर एफपिओहरूको जतिको एक्टिभ हुनुपर्ने है, गाउँ बस्तीमा जतिको एफपिओहरूको सक्रियता हुनुपर्ने त्यति नभएको आम पब्लिकको, आम जनताको गुनासो छ। यस सम्बन्धमा चाहिँ केही चेक गर्ने तपाईँले सोच्नु भएको छ? यो सही प्रश्न हो। अनि म यहाँ तपाईँहरूको मार्फत एफपिओको अर्गनाइजिङ बडी छ, हेड छ, उहाँहरूलाई पनि म भन्नु चाहन्छु 26वटा एफपिओले त सिक्किममा थर्काउनु पर्ने हो। हरेक कुराको व्यापारको लागि त्यो त भारत सरकारको योजना हो नि। एग्रिकल्चर डिपार्टमेन्टबाट एफपिओ बनाइएको कारण चाहिँ के हो भने हरेक फार्मर्सलाई उहाँहरूले व्यापारमा, मार्केटिङमा होस्, प्रोडक्सनमा होस्, कतिवटा कुराहरूमा उहाँहरूले सपोर्ट गर्नुपर्ने हो। तर यसको सही दिशानिर्देश अहिलेसम्म हाम्रोमा 26वटामा आधी एफपिओ चाहिँ एक्टिभ छ, आधी एफपिओ एक्टिभ हुनुहुन्न। तर त्यो पनि लिड गर्ने लिडरको, प्रेसिडेन्टको, उहाँहरूको कमिटी मार्फत पनि हुन्छ। र अझै 26वटा एफपिओ अब बनिँदैछ। अब यसपालिदेखि त हामी एनिमल सेक्टरमा पनि, पोल्ट्रीमा पनि, यो अरू खाद्यान्न चिजमा पनि एफपिओ बनिनुपर्छ भनेर हामीले स्टार्ट गरिसकेको छ। र एफपिओलाई पनि तपाईँले जुन प्रश्न गरे अनुसार हाम्रो एफपिओ जति 26वटा छ तपाईँहरू एक्टिभ हुनुहोस्। एमओबिसिडिआरबाट भारत सरकारको योजना अन्तर्गत धेरै फेसिलिटी एफपिओले पाउँछ। तपाईँको उहाँहरूले फाइदा चाहिँ लिन सकेको छैन एक्टिभ नभएकोले गर्दाखेरि। धेरैवटा एक्टिभ भएको छ, उहाँहरूको मार्केटिङ गर्नु हुँदैछ, देश विदेश लगेर पनि बेच्नु हुँदैछ। उहाँहरू त अलरेडी ट्याग हो, उहाँहरूले बाहिर लगेर बेच्नु पनि पाउनुहुन्छ। उहाँहरूलाई त गभर्मेन्ट अफ इन्डियाले मान्यता दिएको, सिक्किम सरकारले मात्र होइन, भारत सरकारकै योजना अन्तर्गत उहाँहरूले मान्यता पाउनु भएको। तर एक्टिभ नभएकोले गर्दाखेरि हाम्रो कृषकहरूलाई फाइदा पुगेको छैन, यो सही कुरा हो। तर हामी कोसिस गर्दैछौँ, एफपिओसँग हामी बारम्बार मिटिङ बसेको छ, हाम्रो एमओबिसिडिआरको हाम्रो टिम छ, हामीले सल्लाह गरेर अब जुन बनाइने अगाडिको पनि जस्तै अब 200-300 फार्मर्सहरू हुनुपर्थ्यो, अब त्यसलाई 100सम्म हाम्रो हिल्ली रिजन हो भनेर 100 फार्मर्स एन्ड एबभलाई चाहिँ एउटा एफपिओ बनिनुपर्छ भनेर यो कुराहरू पनि सल्लाह भइरहेको छ। र भविष्यमा अवश्य पनि एफपिओले ठुलो तपाईँले इनिसिएटिभ लिएर हाम्रो कृषकको मार्केटिङमा फाइदा पुग्नेछ भन्ने म आशा राख्छु। एफपिओलाई पनि मेरो अनुरोध छ, तपाईँहरू जति इनएक्टिभ हुनुहुन्छ तपाईँहरू सबैजना एक्टिभ पनि भइदिनुहोस्। एउटा सर जेनरलाइज गर्नु अलिकति प्रब्लम देखिँदैछ है सेक्टर सर, जेनरलाइज गर्नुभयो। किनभने अब मिल्कको जुन चाहिँ सक्सेस छ, सक्सेस त राम्रो छ, किनभने त्यसको त सेल्फ हेल्प ग्रुपको आफ्नो सिस्टम छ अलरेडी, र सिक्किम मिल्क युनियन पनि छ। वेरस एग्रिकल्चर सेक्टरमा त्यस्तो देखिएको छैन। फार्मर्सहरू पनि थ्रु एफपिओ जेनरलाइज गरेर जानु अलिकति डिफिकल्टी छ, त्यसमा चाहिँ कसरी हेर्नुहुन्छ? त्यसमा हामीले सल्लाह गर्दैछौँ। हामीले च्यानलाइज गर्ने चाहिँ थ्रु एफपिओ मात्रै छैन। यो इन्सेन्टिभमा चाहिँ सिमफेड छ, कोअपरेटिभ छ, तपाईँको डिएसी छ,
हाम्रो भिएलडब्ल्यू अफिसलाई हामी गभर्मेन्ट निकाय भनेर राखेको छौँ, त्यो चाहिँ भिएलडब्ल्यू सेन्टर हो। त्यसको बादमा हामीले एसएचजीलाई पनि अब इन्भल्भ गर्ने हाम्रो प्लान हुँदैछ। एसएचजी त ग्रासमा हो, फेदमा हो। उहाँहरूको पनि एउटा 10 जनाको समूह छ, रेजिस्टर्ड बडी हो। उहाँहरूले सबै हामीसँग एफिलिएट गरिसकेपछि उहाँहरूलाई पनि मार्केटिङको लागि हामी दिने। र अब हामी यो महिनाभित्रमा हामी फिल्ड फङ्सनरिज भिएलडब्ल्यू, एडिओ, एसडिओ, भेटनरी अफिसर, हाम्रो डिस्ट्रिक्टको अफिसर, हामी हेडक्वार्टरमा बस्ने एडिसनल सेक्रेटरी, हामी सबैजना बसेर हामी यहीँ एउटा ठुलो हलमा सबै बोलाएर सबैलाई हाम्रो फर्मेट के हुन्छ, कसरी तपाईँले सर्टिफाई गर्ने, कसरी गाउँमा पुग्ने, कसरी एसएचजीलाई इन्फर्म गर्ने, डिपार्टमेन्टको जिम्मेवारी हो, नोडल अफिसर राख्ने। र तपाईँले 1 महिनाभित्रमा हरेकको कानमा यो फेसिलिटीको कुरा हामी पुर्याउनेछौँ, हामीले कोसिस गर्दैछौँ। जस्तै हामीले अब ग्रासरुट पुग्यो, अब एसएचजीलाई हामीले उहाँहरूलाई यसमा सहभागी बनाइसक्ने बित्तिकै सानोभन्दा सानो गाउँमा पनि अब खबर पुग्दैछ। र यो जुन तपाईँको कनेक्टिभिटी छ तल गाउँलेले पाउनुपर्नेमा हामी यसलाई सहज तरिकाले गाउँमै खबर पुग्ने योजना भिएलडब्ल्यू पनि छ, भेटनरी अफिस पनि छ, सिमफेड पनि छ, तपाईँको यता डेन्जोङ पनि छ, कोअपरेटिभ पनि छ, अनि एसएचजी पनि छ। यहाँहरूको माध्यमबाट पनि अनि हामीले पाम्पलेट्सहरू बनाएर कुन कोलाई फोन गर्नुपर्ने हो, तपाईँको उत्पादन भएको छ थाहा भएन भने को नोडल अफिसरलाई फोन गर्नुपर्ने हो, ती नजिकको भेटनरी अफिसरको फोन नम्बर, भिएलडब्ल्यूको फोन नम्बर, तपाईँको एडिओ एसडीको नम्बर, डिपार्टमेन्टको सेक्रेटरी महोदयको नम्बर, अनि माथि गएर हाम्रो नम्बर पनि हामी उहाँहरूलाई दिएर सहजै सजिलोसँग खबर पुग्ने र यो फेसिलिटी प्राप्त होस् भन्ने हेतु हामी काम गर्नेवाला छौँ। कृषकहरूले विशेष त एउटा समस्या झेलिरहेको थियो। हामी गाउँमा जाँदाखेरि उहाँले भन्नुहुन्छ ह्युमन एनिमल कन्फ्लिक्ट, अनि जुन कम्पन्सेसन चाहिँ फरेस्ट डिपार्टमेन्टबाट आउने गर्छ है, जति पनि उब्जनी बिग्रेको। तर काहीँ न काहीँ गएर उहाँहरूले भन्दछ कि एउटा त्यो प्रोसेस चाहिँ एकदमै टिडियस खालको छ भनेर नि। यसमा चाहिँ जस्तै एग्रिकल्चर डिपार्टमेन्ट आफैले कम्पन्सेसन दिने कृषकहरूलाई त्यस्तो प्रोभिजन हुन सक्दैन, किनभने फरेस्टबाट आउँदाखेरि धेरै समय लाग्दो रहेछ उहाँ। यो हाम्रो सल्लाह भएको छ। अब यो विभाग वन जङ्गल जन्तु फरेस्ट विभागमा पर्यो, खेतीपाती एग्रिकल्चर हर्टिकल्चरको पर्यो। अब एउटा यसमा बाँच्ने उपाय हो इन्सुरेन्स, क्रप इन्सुरेन्स गर्नु जरुरी छ। तपाईँको बाँदरले खायो भने नि उहाँ त्यसै अब तपाईँले उहाँहरूले पैसा पाउनुहुन्छ। तर अब हामीले योजना बनाएर हामीले एउटा प्रोजेक्ट बनाएको छ कि यो एनिमललाई हाम्रो बारी, अब एनिमल पनि त उसको अधिकार छ, उसले पनि त भोक लागेर त बारीमा आएर खान्छ होइन, उसको उत्पादन आफ्नो हुँदैन। अब उहाँलाई पनि हामीले डाइरेक्ट एनिमल हो भनेर मार्नु सुट गर्नु त्यो हुँदैन, किनभने त्यो पनि जीवजन्तु हो, उसले खानु पर्यो। हामीले उत्पादन गरेको चिज सपोज एनिमलले खायो भने पनि ऊ त बाँच्दैछ, नराम्रो त भएन, तर नोक्सान त खेतीवालालाई भयो। यसलाई फुलफिल गर्नु एउटा हो इन्सुरेन्स। अर्को चाहिँ हामीले यसलाई एकदमै कोसिस गर्दैछौँ। फरेस्ट डिपार्टमेन्टले पनि कति यस्तो फेन्सिङहरू लगाउने, तपाईँको आफ्नो एरियालाई हामी एग्रोनेटहरू लगाएर पनि बचाउने। त्यहाँदेखि भएन, अब हामीले एउटा यन्त्र हामीले रिसर्च गरेको छ, एउटा साउन्डवाला यन्त्र छ जो चाहिँ तल अन्य धेरैवटा राज्यहरूले यसलाई इम्प्लिमेन्ट गरेको छ। विभिन्न एनिमलको स्वरमा, जस्तै हात्ती पनि भाग्ने, भालु भाग्ने, बाँदर भाग्ने, अरू बँदेलहरू यस्तो चिजहरू दम्सीहरू भाग्ने पनि त्यस्तो खालको एउटा रिसर्च गरेर बनाएको छ। हाम्रोमा त्यसको आएको छ कपी, र त्यसलाई हामीले यसपालि सायद यो वर्षमा अलिक पछाडि हामी इम्प्लिमेन्ट गर्छौँ। ट्रायल बेसमा हामीले त्यो मेसिन मगाएको छौँ। हामी कोसिस गर्दैछौँ कसरी हुन्छ। खेतीवाला त्यो चिज चाहिँ यस्तो छ, त्यही सोलर इनर्जीले चल्छ, अनि बाँदर आयो भने बाँदर धपाउने त्यसको आवाज निस्किँदो रहेछ, बाँदर भागिहाल्दो रहेछ। तर पछाडि गएर फेरि त्यही कराई गर्दा कप्टी गरेर आएर होइन रहेछ भने नि फेरि तर पनि हामी कोसिस गर्दैछौँ। कोसिस चाहिँ गर्ने कसरी हुन्छ यो खेतीवालालाई नोक्सानी नहोस्, हाम्रो कोसिस चाहिँ छ। तर अब यो उहाँहरूलाई भरपाई गर्ने डिजास्टरबाट नि पैसा पाउनुहुन्छ, तर प्रोसेस लामो छ। तपाईँले जुन प्रश्न गर्नुभयो, यसलाई सजिलो बनाउनको लागि नम्बर 1 त इन्सुरेन्स पनि गरौँ, इमिडिएट हामीले खबर गरौँ। त्यसो गरेपछि केही न केही फाइदा हुन्छ, उहाँहरूको नोक्सानी भरपाई हुन्छ। सर एउटा लास्ट क्वेसन, अब यसलाई फार्मर्स बिलसँग जुन चाहिँ छ नि, अब सँगसँगै लिएर आएकै पोलिसी हो तपाईँले इम्प्लिमेन्ट गर्नु भएको चाहिँ बिलको पार्ट हो के चाहिँ त्यसलाई सँगसँगै राखेरै गर्नुभएको त्यसको पर्भ्यूमा हो यो होइन। यो फार्मर्स बिलसँग हामी स्टेटको हाम्रो सरकार
मुख्यमन्त्री महोदयले जुन एउटा सपना सिक्किमको फार्मर्सलाई तपाईँको बलियो बनाउने हो, अनि यो सँगसँगै अगर त्योसँग मेल खान्छ भने फाइदा कृषकलाई कहाँबाट फल्छ? हामीले कुनै निकायसँग सम्बन्धित नभए पनि कहाँबाट चाहिँ हाम्रो कृषकलाई फाइदा हुन्छ, सिक्किम सरकारले त्यो गर्न खोजेको हाम्रो स्टेट प्लानबाट। सर भोलिको दिनमा विपरीत भएर फार्मर्स बिललाई इम्प्लिमेन्ट गरेर चाहिँ यो चिजलाई कम्प्रोमाइज गर्नु पऱ्यो भने चाहिँ त्यो त्यति बेलै कुरा हुन्छ। अहिले त हामीले अहिले भनेको इन्सेन्टिभ कसरी कृषकलाई दिने, कसरी हाम्रो कृषकलाई बलियो बनाउने, कसरी आत्मनिर्भर हामी खेती किसानमा पशुपालनमा हुने, हाम्रो सोच त्यहाँ छ, सरकारको सोच त्यहाँ हो।